नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको पुखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनपरत रूपमा लाग्दै आउनुभएका एकजना पछिमेली साहित्यकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ हिरालाल थामी। तपाईलाई कार्यक्रममा स्वागत छ। हस्, मैले नमस्कार। पश्चिमको साहित्यकार भनेर उद्घोष गरे। हस, बझाङ जिल्लामा जन्मिनु भयो, त्यही हुर्किनु भयो, हाल चाहिँ तपाई रूपन्देहीको भैरवमा रहँदै आउनु भएको छ। हजुर। आज भोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ? म रूपन्देहीमा पहिले बझाङदेखि आएको। हजुर। मेरो जन्म बझाङ हो। हजुर। बझाङको थलारा, त्यो खप्तडको काखैमा छ, सुन्दर भूमि छ। हजुर। अनि त्यहाँ एसएलसी गरिसकेपछि म धनगढी आएँ। हजुर। धनगढी पढ्दै गर्दा एउटा आँखा हस्पिटलमा सर्भिस गर्ने अवसर मिल्यो। हजुर। त्यही अवसर मिलेपछि एक वर्ष त्यहाँ गरेँ, पछि सरुवा भएँ। 2044 सालदेखि म भैरवमा छु, अनि अहिलेसम्म म भैरवमै छु। तपाईँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो त? बझाङबाटै सुरु भयो या भैरवमा आएपछि? साहित्यिक यात्रा त बझाङदेखि नै सुरु भयो। हजुर। किनभने हामी बाल्यकालदेखि देउडा खेल्ने, अनि गीत गाउने, गाई भैँसी चराउन जाँदा खोला पात मेला पाततिर गीत गाउने, अब डाँडाको अब त्यो वारीबाट एउटाले गीत हाल्छ, पारीबाट अर्कोले फर्काउँछ, पारीबाट अर्कोले हाल्छ, यसरी चाहिँ ऊ पनि गर्थ्यौँ। गाउने पनि ठाडी भाका गीत पनि गाउने, अनि त्यसले गर्दाखेरि मलाई अलिअलि रस त त्यहाँ पसेको थियो। अनि पछि अब अध्ययनको क्रममा म धनगढी झरिहालेँ, त्यसले गर्दा मेरो साहित्य अलिकति त्यहाँको बझाङमै छुट्यो। र धनगढी आइसकेपछि काम व्यस्तताले गर्दाखेरि म फेरि भैरव आएँ, अझै फेरि मेरो अझै कम हुँदै गयो। र बिचमा चाहिँ मैले अलिकति साइन तोडे जस्तो भएको थियो, अनि त्यही अहिले चाहिँ पुनर्जीवन फेरि। कविता लेख्नुहुन्छ, अनि देउडा पनि लेख्नुहुन्छ, देउडा गाउनु पनि हुन्छ, अनि एउटा सुन्दर ठाउँमा जन्मिनुभयो। बझाङ आफैमा एउटा सुन्दर ठाउँ हो है। बझाङमा विभिन्न भाषिक विविधता पनि पाउन सक्छौँ। तपाईँले अघि भर्खरै खप्तडको एउटा उदाहरण दिनुभयो, आफैमा एउटा सुन्दर भूमि हो बझाङ, एउटा हिमाली जिल्ला हो। त्यहाँको साहित्यिक वातावरणको बारेमा तपाईँले चाहिँ कुराकानी गर्दाखेरि बझाङलाई कसरी सम्झिनुहुन्छ? बझाङ मूल रूपमा हामीले सम्झिने हो भने यो नेपाली भाषाको खस भाषाको प्रारम्भ भएको एरियाको आसपासको क्षेत्र, र त्यहाँको साहित्य पनि पुरानो साहित्य छ, त्यो नयाँ अहिलेको साहित्यभन्दा पनि पुरानो साहित्य छ। उनीहरूको शैली फरक छ, लय फरक छ, किनभने त्यो गाउने क्रममा बोल्ने क्रममा जुन चाहिँ अभिव्यक्ति हुन्छ, अब त्यसलाई मिठो कसरी पार्ने भन्ने कुरो अलिकति मरमसला थप्न लागि त्यहाँ लय हाल्छन्, भाका अलिकति स्वर मिलाउँछन्, होइन? त्यसले गर्दाखेरि त्यसलाई मिठो पाराले पनि भन्न सकिन्छ, मिठास पनि थपाउन त कार्यक्रममा। तपाईँको त्यो बझाङ जिल्लाको एउटा सम्झनाको लागि एउटा देउडा सुनौ न त। देउडा भन्नाले एउटा म ठाडी भाका एउटा गीत गाइदिन्छु। जस्तो त्यो पनि विषय प्रसङ्गले चाहिँ गीतहरू फरक फरक हुन्छ। त्यो मन लाग्ने पाराले गीत त्यति साह्रो सान्दर्भिक लाग्दैनन्। अनि मैले चाहिँ अब एउटा गीत गाएँ भने पनि त्यसको बुझ्छन् कि बुझ्दैन, कति बुझ्लान् नबुझ्लान्, होइन? अनि मैले चाहिँ एउटा गीत जस्तो बझाङलाई सम्झिन्छौँ अब हामी। ए मुइलाई दिमै त कि सौराई, मुइलाई दिमै त कि सौराई, ए मेरै गोठ गई नै, मेरै गोठ गई नै,
ए मोई जानु खोली की घासल, ए मोई जानु खोली की घासल। कस्तो मिठास है हामीले तपाईले भन्न खोज्नु भएका त्यो भाव कति कति बुझेको जस्तो पनि लाग्छ है। कुनै कुनै शब्दले चाहिँ बुझेको महसुस पनि हुन्छ, कुनै कुनै शब्द चाहिँ हामीले राम्रोसँग नबुझेको पनि हुन सक्छ। त्यसमा चाहिँ मिठास पनि छुट्टै किसिमको छ है। हामी नेपालीहरू कला संस्कृतिमा कति धनी छौँ भन्ने कुरा हामी यही तपाईँले भर्खरै गाउनु भएको भाकाबाट पनि बुझ्न सक्छौँ। अनि कविताको प्रारम्भ चाहिँ कहिलेबाट गर्नुभयो तपाईँले? मैले कविता त पहिले हामी स्कुलमा अध्ययन गर्दाखेरि कविता वाचन प्रतियोगिता, कविता लेखन प्रतियोगिता हुन्थ्यो, त्यहाँ पनि हामी भाग लिन्थ्यौँ। अनि कतिपय उसमा चाहिँ नाटक प्रस्तुति गर्नुपर्ने हुन्थ्यो, त्यसमा पनि हामी रोल प्ले गर्नुपर्ने। अब नाटक लेख्नै नजाने पनि एउटा पात्रको रूपमा चाहिँ हामी हाई स्कुल लेभलमा खेल्थ्यौँ, सरहरूले खेलाउनु हुन्थ्यो। अनि त्यहाँबाट आफ्नो चाहिँ एउटा प्रतिभा जे जति देखाउन सकियो, अनि त्यो कालान्तरमा गएर अहिलेसम्म त्यसको चाहिँ ठुलो महत्त्व हुँदो रहेछ। मैले चाहिँ एउटा कुरा जोड्न चाहे कि बझाङमा साहित्यिक माहौल चाहिँ कतिको छ त? त्यहाँ साहित्यिक संस्थाहरू कतिका खुलेका छन्? साहित्यकारहरू अहिलेको समयमा चाहिँ कतिको जमघट भएर आफ्ना सृजनाहरू सुनाउने वातावरण चाहिँ त्यहाँ रहेको छ अहिलेको? हाम्रो त्यहाँ साहित्यिक भनेर त्यहाँ दैनिक साहित्यिकमै काम गर्छन्, साहित्यमै रमाउँछन्, खेती गर्छन् त साहित्य नै गर्छन्। किनभने स्कुलमा जाँदाखेरि पनि तिनीहरू बोल्छन्, त्यो हाम्रो त्यहाँको ठेट भाषामा बोल्छन्, अनि खेल खेल्छन्, कहीँ जात्रा हुन्छ पर्व हुन्छ भने त्यहाँ त्यो खेलै खेल्छन्, त्यो पनि साहित्यिक महोत्सवै जस्तो हुन्छ। अनि हाम्रो त्यहाँ वैशाख एक गते विशु पर्व हुन्छ, विशु पर्व भनेको नयाँ वर्ष, अनि त्यो विशु पर्वमा पनि गाउने गीतै हो। त्यसपछि अरू पूर्णिमाहरू हुन्छन्, मेला लाग्छ, त्यो पूर्णिमाका मेलामा पनि विशु लाग्छ, त्यो मेला लाग्छ, त्यहाँ पनि गाउने गीतै हो, त्यो पनि साहित्य पर्वै हुन्छ। अनि दशहरा आउँछ, दशहरा भनेको अनि त्यो दशहरा त्यो खप्तडमा लाग्ने मेला हो, ठुलो पवित्र धार्मिक मेला हो। अनि त्यहाँ पनि त्यो देउडा खेल दसैँको बेलामा लाग्ने त होइन, होइन त्यो दशहरा भनेको जेठमा पर्ने दशहरा मेला लाग्छ, अनि त्यो दशमीको दिन लाग्छ। अनि त्यो चाहिँ माथि भगवान् शिवको पूजा आराधना पनि हुन्छ, खप्तडको लेकको बिचै सेन्टरमा हुन्छ, अझै माथि टपमा छ, अनि शिवलिङ्ग त्यहाँ छ, शैलेश्वर भगवान्को बास छ, अनि तल कैलाश नदी छ, एउटा सानो खोला छ त्यसलाई कैलाश अब नदी भन्छन्, अनि माथि कैलाश हो, अनि त्यसमा पूजाआजा गर्छ। गाउने गीतहरू कस्तो हुन्छन् त, एउटा सुनाउन मिल्छ हजुरले? अब त्यो विभिन्न जिल्लाबाट आउँछन् त्यहाँ, हजुर हजुर, खालि बझाङबाट मात्रै जाँदैन, एउटै सोसाइटीको मात्रै हुँदैन, समाजको डोटीबाट पनि जान्छन्, बझाङबाट पनि जान्छन्, बाजुरा अछामतिर चारै जिल्लाका, अझै बैतडीका पनि धेरै जिल्लाबाट त्यहाँ चाहिँ पवित्र स्थलको रूपमा पनि मान्छन् र त्यो दर्शन गर्नको लागि जान्छन्। अनि त्यसपछि त्यहाँ जमघट भएपछि अनि छोटा र छोरेटीको बिचमा चाहिँ त्यहाँ राम्रो खेल हुन्छ, अनि छोटा छोटी भनेको केटा र केटी, अनि त्यो खेल भनेको त्यो आधा घन्टा एक घन्टा दुई घन्टा हुँदैन, माध्यमबाटै खेल हुने गर्छ, खेल खेल हुने। अनि देउडा एउटाले यता प्रश्न सोध्छ, उसले उत्तर दिन्छ, उसले प्रश्न सोध्छ, उसले दिन्छ, अनि त्यहाँ धार्मिक कुराहरू पनि हुन्छन्, सामाजिक कुराहरू पनि हुन्छन्, अब कुरीतिका कुरा पनि त्यहाँ उठ्छन्, अनि मुक्तिका कुरा पनि त्यहाँ उठ्छन्, त्यहाँ राजनीतिका कुरा पनि उठ्छन्, सबै अब ठट्टेउलीका कुरा पनि त्यहाँ उठ्छन्, त्यहाँ नउठ्ने सवाल हुँदैन, त्यहाँ भयङ्कर ठुला एउटै मात्रै खेल लाग्दैन भने। अनि त्यसपछि चाहिँ अब यो दसैँ तिहारमा अनि कहिले कहीँ उत्तरायणी पर्व पर्यो, कहिले अब चौदशी पर्यो, अनि चौदशीमा विशेष गरेर अब कुनै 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 न कुनै ठाउँमा त्यस्तो मेलाहरू लागिरहेछ भनेपछि त्यहाँ सबै गाइने अब देउडा नै हुन्। त्यो भन्नाले अब यसो जमघट भयो, कहीँ बिहाबारीमा, कहीँ चाहिँ अब
अब केही राम्रो पर्दाखेरि अब व्रतबन्धहरुमा भो कहीं पूजा आजा में भो कुनै घरमा पूजा भो त्यहाँ पनि त्यो माहौल बनिहाल्छ बनाइहाल्छन् त्यसले गर्दाखेरि साहित्य भने त्यहाँ कुनै दिन भनेर स्पेसिफिक त्यसरी गर्दैन त्यहाँ त हरेक दिनै जसो साहित्यकै साहित्य अब महिना पनि साहित्यै साहित्यमा जान्छ फरक पर्छ जस्तो अब जस्तो चैतमा गाउने गीत एउटा हुन्छ भने असारमा गाउने गीत फरक हुन्छ अनि दशैं बेला गाउने गीत अलि फरक हुन्छ जाडोको बेला गाउने गीत फरक हुन्छ यसरी बुझौं कि हाम्रो यो सुन्दर पश्चिम भनेर चिनिने भूभागलाई चाहिँ कला संस्कृति लोक संस्कृतिले अझ भरिपूर्ण भरिपूर्ण अझ बलियो है कस्तो मिठो गरी तपाईले आफ्नो ठाउँको कला संस्कृतिको बारेमा भन्नुभयो अनि त्यसै गरी अब हामी कवितातिर जाउँ न त कविता सुनौ एउटा देउडाको बारेमा त कस्तो मिठो गरी तपाईले आफ्नो ठाउँको बारेमा त्यहाँ ओरपर रहेका जिल्लाहरुको बारेमा मिठो गरी भन्दिनु भयो अब कविता पनि तपाईको मिठो गरी सुन्छौं त कविता कार्यक्रम हेरेर बस्नु हुने दर्शकबिन्दुहरुलाई पनि आनन्द महसुस भइरहेको होला कि कार्यक्रममा देउडा सुन्दै है त्यसै गरी तपाईको कविताहरु पनि हामी बीचबीचमा सुन्छौ अहा सुनौ कविता अब यो मैले भखरै मात्र अस्ति श्रावण 28 गते हजुर हाम्रो सृजनशील साहित्यिक समाज छ भैरवमा म त्यहाँ पनि आबद्ध छु अनि सिद्धार्थ साहित्य परिषद छ त्यहाँ पनि आबद्ध छु अनि प्रसिद्ध प्रतिष्ठान नेपाल छ म त्यहाँ पनि आबद्ध छु र म आजीवन सदस्य पनि हो हजुर हजुर अनि त्यसै बेला एउटा लेखेर ल्याउनु सर भन्नुभयो मैले अब लटर पटर पाएर लिएर आएको है सुनौ न त अनि यो चाहिँ आमाले हजुर बिहा भएको छोरी माइती जा ए ससुराल घर जाँदाखेरि घर जाने बेलामा सम्झाएको एउटा अर्थी हो यसमा चाहिँ सौरै लाग्या पोतेलाई मन रोया गाईले भनेर मैले यसको शीर्षकमा चाहिँ एउटा गीत लेखेको थिएँ कविता पढेर सुनाउ कि अलिकति भाका पनि हाल्ने होला भाकामै सुनाउ न त अझ मिठास थपिन्छ भाका अलि त्यति स्वर चाहिँ आउँदैन हजुर हजुर ए काम जुटी झाई घास काटे पानी ल्याए काम जुटी झाई ए छटै उठी झाए कुटी बिसी गोठ पात छटै उठी झाए ए पाया गो खाई हेले लादो भोको जन राखे पाया गो खाई हेले ए जस्तो छ लाई हेले खुट्टा नाङ्गा जन राखे जस्तो छ खाई हेले भने एउटा यो छ भने अर्को चाहिँ ए सौराई लाग्दी बर्खा अनमानी चैतका महिना सौराई लाग्दी बर्खा ए घरखा चेली घरखा नपुग्या माइत भइदिउँला घरखा चेली घरखा ए आफन्त राई हेले दया माया सेवा रे आफन्त राई हेले ए मन रोया गाई हेले सौराई लाया पोत्या लाए मन रोया गाई यो भन्नुको मतलब के हो भने आमाले दिएको मायाको चिनो पोते हजुर छोरीलाई एउटा कुटो दिन्छन् एउटा हँसिया दिन्छन् हजुर अनि पोते दिन्छन् अब कुटो र हँसिया के भने उनीहरूले आफूलाई अब घाँस काट्न र गोड्नको लागि अनि त्यो चाहिँ माइतीबाट ल्याएको भनेर सम्झिउन् भनेर कुटो र हँसिया त्यो दिन्छन् अनि पोत्या दिन्छन् पोत्या त्यो चौकी पनि भन्छन् ट्याक्क गलबन्दी टाइप गलाबन्दी टाइपको यहाँ बेर्ने पनि हुन्छ या पोते बुनेको पोते हुन्छ
अब आमाले चाहिँ अब अलि छकालै उठि जाए भनेको बिहानै सबेरै उठ्नु सासु ससुरा अरु घर परिवार उठ्नु भन्दा अगाडि नै उठ्नु गाईको गोठपात गर्नुपर्छ पानी ल्याउनु पर्छ अनि त्यो भावनाले अरूले भन्दा अगाडि काम पनि गरिहाल्नु पाएको बेला खाइहाल्नु धेरै चाहिँ लोभ नगर्नु अनि चैत लाग्छ असार लाग्छ त्यस्तो महिनामा साह्रै अनमनी लाग्छ मन रुन्छ अनमनी भनेको मन रुने मनमा रुने धेरै जसो मन भाव बिहोल हुन्छ भने चैतको महिना हुन्छ अनि सौरै असाध्य भेट्ने मन लाग्ने फेरि बर्खामा किनभने खोलाले बाटो छेकिया हुन्छ अनि बाढी पहिरो आउँछ माइती त्यति बेला धेरै टाढा पर्छन् चैतको महिना माइती धेरै टाढा पर्दैनन् तर बर्खा लाग्यो कि माइती धेरै टाढा पर्ने अब यसो देखादेख होला सकभर त त्यति पनि हुँदैन दुई दिन एक दिनको टाढाको बाटो हुन्छ अनि त्यस्तोमा चाहिँ त्यो दिएको पोते सौर्य लाग्यो पोतेलाई सौर्य लाग्यो पोतेलाई मन रोयो गाईले भने मन रोयो भने अर्को औषधि छैन गीत गाउनु मन शान्त हुन्छ अनि साह्रै सौर्य लाग्यो भने यो पोते लाउनु भनेर छोरीलाई दिएको अर्थी यस्तो छ साहित्य कस्तो मिठो गरी लेख्नु भयो है छोरीलाई अर्थी दिँदा पनि एउटा आफ्नै भाकामा तपाईँले गीत गाउनु भयो त्यो कविताको लय थियो कविता थियो यो यो डेउडा पनि हो कविता पनि हो ठाडी भाकामा पनि यसलाई गाउन मिल्छ यसलाई जसरी पनि लिन मिल्ने यो गीत कविता हाम्रो डेउडा गीत यो निकै मिठो हिरालाल सर हुनुहुन्छ तपाईँसँग हामी मिठो कुराकानी गर्दैछौँ पश्चिमको साहित्यको बारेमा पनि भलाकुसारी गर्दैछौँ त्यसै गरी तपाईँ अहिले चाहिँ भैरवमा हुनुहुन्छ यहाँको विभिन्न साहित्यिक संस्थाहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ नेपाली साहित्यलाई गहिरेर बुझ्दै हुनुहुन्छ है हामीलाई तपाईँले बुझाउन पनि बाँकी छ हजुरबाट हामीले धेरै कुरा सिक्न बाँकी छ त्यसै गरी तपाईँ एउटा वरिष्ठ नेत्र अधिकृत भएर पनि तपाईँले चाहिँ काम गरिसक्नु भएको छ रिटायर भएर बस्नु भएको छ त्यसै गरी फेरि पनि काममै आफ्नो कार्यस्थलमै फेरि लागि पर्नु भएको छ यस्तो छ अब यो म विशेष गरेर साहित्यप्रति अभिरुचि राख्छु यो एउटा कुरा हो तर म त्यसलाई व्यवहारिक रूपमा परिणत गर्न चाहन्छु मेरो साहित्यिक मन त हो लेखेर गाएर मात्रै म मन अगाउन्न अनि मन अगाउनको लागि सेवा गर्नु पर्यो त्यो सेवा कसको गर्ने भने बालबालिकाहरूको महिलाहरूको वृद्ध वृद्धाहरूको अब उनीहरूको सेवा मैले घरमा बसेर गर्न नसक्ने गर्न नपाउने अनि मैले रण अम्बिका शाखा अस्पतालमा र पाल्पा लायन्स लाखा अस्पतालमा 32 वर्ष सेवा गरेँ मैले बालबालिकाको फिल्डमा अत्यधिक काम गरेँ र तिनीहरूको आँखा कमजोर भएका अन्धा भएका त्यस्ता हुन जोखिममा परेका लाखौँ लाख बालबालिकाहरूलाई उद्धार गरेँ सेवा गरेँ अनि कतिपयको त अब खाएर नखाएर त्यस्तो दुःख गरेर पनि सेवा गऱ्यौँ म बझाङ बाजुरा डोटी अछाम कैलाली डडेलधुरा गरेर नेपालका धेरै जसो जिल्लाहरूका दुर्गम दुर्गम बस्तीहरूमा म घुमेको छु पाल्पाका पनि म पाल्पाली हुँ भन्नेलाई त्यो गाउँ थाहा नहोला तर म पाल्पाका अधिकांश गाउँ गाउँ घर घरमा घुमेर सेवा गरेँ त्यो के हो मलाई किन त्यस्तो छाप पऱ्यो भने म यही बझाङी हाम्रो पश्चिमेली साहित्यमा अलि आस्था राख्ने भएको हुनाले मेरो अलि हृदय कोमल टाइपको हुन्छ र अलिकति लोयल्टी केटाकेटीहरूप्रति बालबालिकाहरूप्रति महिलाहरूप्रति जो पीडित छन् अप्ठ्यारोमा छन् अब हामी गएर सहज तरिकाले केही सेवा दिन सक्यौँ भने उनीहरूको उद्धार हुन्छ भन्ने हिसाबले म त्यहाँ लागेका थिएँ गरेँ पनि र अब फेरि रिटायर भएँ अनि बिचमा चाहिँ कोरोनाको महामारी पनि चल्यो अब आफू बस्ने कि अरूलाई बचाउने भन्ने भयो सङ्घर्ष गर्दै त्यसपछि अहिले बिचमा फेरि ब्रेक भएको थियो मैले रिटायर लिएपछि अनि फेरि अहिले म देवदह मेडिकल कलेजमा अझै सेवा छु र फेरि मेरो कार्यक्रम भनेको अब अस्पताल भनेको एउटा अथाह ऊ चाहिँ ऊर्जावान संस्था हुन्
नेपालको खोलाको पानी जस्तो त्यो किसानको पक्षमा पनि आउँदैन, बिजुली बाल्न पनि आउँदैन, कसैले काम पनि आउँदैन, खोलामा पानी बग्या छ, त्यो पानी कमसेकम एक बाल्टी ल्याए पनि एक लोटा ल्याए पनि कसैले खुवाइदियो त कसैको त कल्याण त हुन्छ। मैले हिजो पनि त्यही सोचेँ, आज पनि म त्यही सोच्छु। हिजो मात्रै म फेरि एउटा विद्यालयमा गएर आएँ, भोलि अर्कोमा जानेछु, यसरी चाहिँ बालबालिकाको क्षेत्रमा मलाई रस पस्नेको पछाडि यही साहित्यले मलाई, यही पश्चिमी साहित्यले, पश्चिमी समाजले जो सिकायो। अनि मेरो हजुरबाले भन्नुहुन्थ्यो, तँ जहाँ गए पनि यसो भने तेरो घर कहाँ हो भने मैले सोध्यो भने मेरो घर बझाङ हो भन्नु है। बझाङ हो भनेपछि त कमसेकम बझाङको मानिस रहेछ भन्नु नै थाहा पाउन त भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यो भनेको अहिले चाहिँ याद आउँछ। हजुर हजुर, के भनेको भने तिमी जहाँ पनि जाऊ तर बझाङको हुँ भन्नु, भन्दाखेरि आफ्नो त्यो के बिम्ब गर्दो रहेछ मलाई चाहिँ त्यो भने, म भनेपछि बझाङको प्रतिनिधि एउटा पात्र, मैले बोलेको पुरा बझाङी बोलेको, मैले जुन शील स्वभाव प्रस्तुत गरेँ त्यो सारा बझाङीको प्रतिनिधित्व, अनि जसरी समाजमा रूपान्तरण भएको छौँ सकेका छौँ त्यो सबै बझाङीले गर्न सक्ने त्यो रहेछ। हजुर हिरालाल सर, तपाईँ चाहिँ यो स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, विशेष गरी आँखा सम्बन्धित तपाईँ चाहिँ काम गर्नुहुन्छ, विभिन्न ठाउँमा विभिन्न विद्यालयहरूमा जाने क्रममा तपाईँले चाहिँ आफ्ना सृजनाहरू सुनाउने अवसर पाउनु भएको छ कि नै? सृजना मैले सुनाउनु त सुनाइन। अब बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ, कतिपय बालबालिकाहरूको अब पीडामा कतिपय बेलामा चाहिँ रुने हुन्छ नि त, आँखा दुखेको बेलामा, त्यति बेला चाहिँ कसरी फकाउनुहुन्छ, साहित्य मार्फत फकाउनुहुन्छ या बालबालिका? एक त मलाई देखेपछि बालबालिका मेरो अभिभावक चाहिँ सोध्छ, महिलाहरूले जसले पनि मलाई दाई या अङ्कल बुवा हजुरबुवा एकदम तुरुन्तै अरूलाई देख्यो भने अलिकति हिचकिचाउला, मलाई देख्यो भने कोही पनि हिचकिचाउनु, यो मलाई एउटा के दिया छ वर्मले। अनि बालबालिकाको क्षेत्रमा जाँदाखेरि उनीहरूलाई सुनाउने भन्दा पनि मैले सुनाउनु त सुनाउँछु, सुनाउँथेँ, तर उनीहरूबाट मैले सिकेँ, उनीहरूबाट हरेक बालिका बालबालिकासँग कलात्मक शैली हुँदो रहेछ, मैले सिकेँ। उनीहरूको हरेक मान्छे देख्नुभयो भने फरक विधाको हो भन्ने यो मैले महसुस गरेँ, र उनीहरूमा जुन घटना परिवृत्ति बस्छ घटना सुन्छु म, फेरि अरूको कुरो बेसरी सुन्छु, कथा सुन्छु, मैले धेरै कथाबाट पनि धेरै प्रोग्रामहरू बनाएर अहिले लन्च गरिसकेका छु, कतिपय त्यसबाट उद्धार गरेका छौँ। त्यो मेरो रहस्य हो, त्यो यदि कुनै पनि सेवामा लाग्नुहुन्छ भने त्यसमा तल भिज्नुभयो भने त्यो साहित्य हो अवश्य पनि है। त्यसले गर्दाखेरि जति जहाँ काम ठुलो सानो होइन त्यसको कति सतहीमा भिज्न सक्नुहुन्छ त्यो साहित्य मलाई लाग्छ। एउटा साहित्य भनेको सुन्दर बगैँचा हो, सुन्दर बगैँचा, त्यसमा हजारौँ थरीका फुलहरू फुलिरहेका हुन्छन्, कोही ठाउँमा फक्रिएका हुन्छन्, कोहीमा कोपिला लागेका हुन्छन्, कोहीमा फुल्दै गरेका हुन्छन्। साहित्यलाई हामीले चाहिँ एउटा सङ्कुचित वाक्यमा चाहिँ विश्लेषण गर्न सकिन्छ। हजुर, जुन हिरालाल सर चाहिँ धेरै वर्षसम्म साहित्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, साहित्यमा काम गरिरहनु भएको छ, लेख्दै आउनुभएको छ, अरूलाई सिकाउँदै पनि आउनुभएको छ, सिक्दै पनि आउनुभएको छ, मिठो देउरा पनि गीत गाउनुहुन्छ, त्यसै गरी तपाईँले चाहिँ कहिले कसो लाग्दैन मैले पनि एउटा देउडाको किताब निकालौँ, कविताको किताब निकालौँ है? लाग्छ हजुर। अब मलाई लेख्न त्यति गाह्रो हो जस्तो लाग्दैन हजुर, तर यो ग्रह नजुटेर होला, नजुरेरै हो, नजुरेरै हो त जुराउने मलाई। अब के हो, म अब कसरी जुर्छ थाहा छैन, म चिन्ता त लिइरहेको छु, चिन्तित छु पनि। मसँग कलेक्सन गर्ने हो भने त्यो मेरा डायरीहरू कलेक्सन गर्ने हो भने ठुलो महाभारतभन्दा पनि ठुलो हुनुपर्ने हो। अझै फेरि मसँग कति मनमा त कति छन् कति छन्, धेरै राम्रा अरूको लागि एउटा प्रेरणादायी कथाहरू मैले बोकेर हिँडेको छु। यस्तो मिठो देउडा गाउनुहुन्छ हिरा सरले, अनि त्यसै गरी लेख्नु पनि हुन्छ, अनि
यस्तो प्रतिभाको धनी व्यक्तिले त हो यो मेरो कमजोरी हो मैले महसुस गरेको छु मेरो कमजोरी होइन म फेरि हजुरले बोलाउनु भयो आएको छु कसै अब कसैले बोलाउँछन् त्यहाँ गएको छु गीत गा भने गएको छु सबै गरेको छु यसलाई चाहिँ प्रकाशनमा ल्याउन सकेको छैन भनेपछि त्यो कहीँ न कहीँ ग्रहले मलाई चाहिँ छेक्यो जस्तो लाग्छ एक दिन तपाईँको यो किताब अवश्य पनि हामी पढ्न पाउँछौँ वचनबद्ध गर्न चाहन्छु फेरि पनि हिरा सरको पुस्तक चाहिँ प्रकाशन भएपछि हामी चाहिँ टेलिभिजन मार्फत कुराकानी गर्छौँ यसरी नै तपाईँको पुस्तकलाई अगाडि राखेर तपाईँका सृजनाहरूलाई चाहिँ हामी चाहिँ अझ सम्मानका साथ तपाईँका मुखारविन्दबाट सुन्दै कार्यक्रममा चाहिँ फेरि पनि यसै गरी गफ गर्नेछौँ हिरा सर हामी चाहिँ पश्चिमको कुरा गऱ्यौँ त्यसै गरी अब चाहिँ यता रूपन्देहीको कुराकानी गरौँ न त साहित्यिक क्षेत्रमा तपाईँ भिज्दै आउनुभएको छ 2044 सालदेखि यतै रम्दै रमाउँदै आउनुभएको छ है तपाईँ पाल्पामा पनि बस्नुभयो त्यसै गरी अहिले चाहिँ तपाईँ भैरवामा हुनुहुन्छ यहाँको साहित्यिक क्षेत्रलाई यहाँको साहित्यिक वातावरणलाई तपाईँले कसरी हेर्दै आउनुभएको छ त साहित्यिक यहाँ चाहिँ हाम्रो धेरै चिन्तित मैले साहित्यप्रति धेरै चिन्तित अब साहित्यकारहरू साहित्य अनुरागीहरू अनि मैले धेरै पाएँ अनि उहाँहरूले कोसिस गर्नुभएको अथाह कोसिस गर्नुभएको मैले पाएँ कसैले सङ्कलन गर्नुभएको छ कसैले रचना गर्नुभएको छ कसैले गाउनु भएको छ यस्तो यस्तो ठुलो ठुलो मञ्चमा पनि उहाँहरूले चाहिँ धेरै कार्यक्रमहरू पनि गर्नुभएको छ यो धेरै राम्रो हो मैले अलिकति अप्ठ्यारो केमा मात्रै फिल भयो भने जस्तो हाम्रो त्यहाँको साहित्यिक त्यो पुरा फाटै साहित्य छ त्यो वातावरणले नै मान्छेलाई साहित्यमय बनाउँछ अनि यहाँ हामीले त्यो वातावरणलाई चाहिँ साहित्यमा रूपान्तरण गर्नु परेको छ मैले यो महसुस गरेको छु कस्तो राम्रो विचार जुन तपाईँले पश्चिमको कुरा गर्नुभयो है बझाङको कुरा गर्नुभयो हामी चाहिँ हरेक महिना त्यो महिनालाई चाहिँ साहित्यमय बनाउँछौँ गीत मार्फत होस् या त्यहाँ विद्यालयमा खेलिरहेका बालबालिकाको खेल मार्फत होस् है त्यहाँको वातावरण नै तपाईँको साहित्यमय छ है लोक सङ्गीतदेखि लिएर हरेक क्रियाकलापमा साहित्य मिसिएको छ त्यस्तै तपाईँले यहाँ पनि खोज्दै हुनुहुन्छ कसरी बनाउने त अब यो हाम्रो अहिलेको परिवेशले गर्दाखेरि यो अलिकति चुनौती छ चुनौती छ हामीले बालबालिकाहरूलाई जहाँसम्म हाम्रो चाहिँ आफ्नो संस्कृतिपन आफ्नो चाहिँ बोली भाषा आफ्नो संस्कार रीतिथिति सिकाउँदैनौँ त्यहाँसम्म हामीले साहित्यको लागि कोसिस गरेर यो नहुँदो रहेछ अवश्य पनि तपाईँले भर्खरै तपाईँले बालबालिकालाई सिकाउनु पर्छ भन्ने कुरा जोड्नुभयो अहिलेको बालबालिकामा जुन आफ्नै भाषा बोल्ने जुन अहिले अङ्ग्रेजी माध्यमबाट बोल्नुपर्छ भन्ने कला संस्कृतिको विकास भइसकेको छ जसले राम्रोसँग अङ्ग्रेजी बोल्छ ओहो यो बाबु त कस्तो राम्रो भनेर चाहिँ भन्ने प्रचलन आइसकेको छ नि यसलाई हामीले कसरी लैजाने आफ्नो भाषा कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने यो अतिक्रमण हाम्रो भाषामाथिको अतिक्रमण हो संस्कृतिमाथिको अतिक्रमण हो अब त्यही पनि अब यो त हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले नै त्यस विषयमा आपत्ति गर्नु प्रकट गर्नुभएको छ नेपाङ्ग्रेजी भन्ने शब्द त लेख्नु भएको छ नि उहाँले नेपाङ्ग्रेजी अब त नेपाङ्ग्रेजी धेरै भइसक्यो यो त आधाभन्दा बढी अङ्ग्रेजी थोरै नेपाली मिसाउनु पर्ने जस्तो भयो त्यसले गर्दाखेरि हाम्रो भाषा साहित्य पछाडि परेको छ यो यहाँ मात्र छैन यसको असर चाहिँ गाउँ गाउँ घर घरमा सबै ठाउँमा परिरहेको छ अहिले चाहिँ अनि फेरि अहिले रचना विधामा भन्दा पनि अब त्यो युट्युबबाट अब उसबाट आयात गरिने बनावटी ढर्रा जो छ नि त्यसले बढी प्रभाव पारिरहेको छ त्यसले गर्दाखेरि हाम्रो भाषा साहित्यलाई ठुलो चाहिँ अब दबाबमा पारेको छ यो हामी भित्रबाट प्रस्फुटन हुनुपर्ने यो त एउटा यार्सा गुम्बा हो नि एउटा भाषा चाहिँ हामीले सबै भाषालाई चाहिँ सम्मान गर्नुपर्छ तर आफ्नो भाषालाई पनि सँगसँगै लग्न चाहिँ जरुरी छ हामीले भाषा नेपाली नेपालभित्रका भाषा भाषीहरूलाई हामीले सम्मान गर्ने विश्वका भाषा भाषीहरूलाई सम्मान गर्ने त्यो ठिक छ त्यो
त्यो ठाउँमा गएपछि सम्मान गर्नुपर्छ र आत्मामा सम्मान मुखले भनेर मात्र पनि तर हामीले अरूको भाषाको सम्मान गर्दै गर्दा हाम्रो भाषालाई कसले सम्मान गर्दिन्छ जस्तो हामीले नेपाली गीत गाएनौँ हामीले नेपाली गीत सुनेनौँ भने अमेरिकनले चाइनिज कोरियनहरूले यिनीहरूले हाम्रा गीत सुन्छ हाम्रो सङ्गीत हाम्रो बाजा प्रश्नवाचक चिन्ह एकदमै चाहिँ अप्ठ्यारो अवस्थामा छ त्यसले गर्दा मलाई चाहिँ अब यो बुढेसकालमा पनि केही न केही कहीँ गएर भनेर हुन्छ कि कसैलाई सम्झाएर बुझाएर हुन्छ कि हाम्रो नेपाली भाषाको अब यो यति मिठोपन यति साहित्यिक यति मर्ममा भिजिसकेको यति उचाइमा उचाइमा गइसकेको यो साहित्यिक धरोहरलाई अब त्यो परास्त गर्न थाल्यो भने यसको यो विधा चाहिँ धेरै अप्ठ्यारोमा पर्छ पछिका हाम्रा सन्ततिहरूले सराप्ने छन् त्यसले गर्दा हामी चाहिँ अहिले सचेत भएर जसरी हाम्रो भैरवमा कटिबद्ध भएर लागिराख्नु भएको छ आए पनि नआए पनि दसजना भए पनि बिसजना भए पनि तिसजना भए पनि जति भए पनि हाम्रो अब विभिन्न सङ्घ संस्थाहरूमा हरेक अब शनिबार भयो कि त्यो कार्यक्रम भइरहेको छ केही न केही नयाँ रचनाहरू बालबालिकाहरूलाई पनि त्यसमा अझै मिसाउन सक्यौँ भने उपस्थित मात्र गराएर उनीहरूलाई सुन्ने सुनाउने बानीको विकास गर्न सुन्ने र सुनाउने पनि हजुर हजुर हामीले अब अरू उमेरभन्दा माथिल्लो उमेर बाल बालिकाहरूलाई चाहिँ त्यो फिल्डमा ल्याएर उनीहरूलाई चाहिँ प्रोत्साहन दियौँ भन्यो भने यो हाम्रो साहित्य अझै 80 वर्ष बाँच्छ हेर्नुहोस् बुढाबुढीलाई अब साहित्य सुनाएर ऊ कति वर्ष बाँच्ला 10 वर्ष हाम्रो साहित्य भने 10 वर्ष बाँच्छ एउटा बच्चालाई चाहिँ त्यो साहित्यतिर लगाइदिनु भयो भने हाम्रो साहित्यको आयु त 60-70 वर्ष त अरू लम्बियो नि हामीले यो कुरालाई चाहिँ मध्यनजर गर्नै पर्छ कस्तो मिठो कुरा गर्नुभयो रा सरले तपाईँको मुखारविन्दबाट फेरि एउटा कविता सुन्छौँ या देउरा सुन्छौँ तपाईँले आफै पढ्नुपर्ने हुन्छ अब यहाँ एउटा मैले चाहिँ हजुर अब यो भानु जयन्तीको बेला मैले एउटा सानो कविता लेखेका थिएँ हजुर हजुर कविता सुन्छौँ कविता सुनौँ मिठो छ कविता आग लागि जलेर ध्वस्त भानु तिम्रो देश आग लागि जलेर ध्वस्त भानु तिम्रो देश विदेशी दलाल घुस्या तम्रै टोपी भेष विदेशी दलाल घुस्या तम्रै टोपी भेष बेहोरा चरित्र हेर्या मनैदेखि मनै लाग्दी ठेस बेहोरा चरित्र हेर्या मनै लाग्दी ठेस नाङ्गेर सर्वाङ्गै नेता केही राखेन शेष केही राखेन शेष कस्तो मिठो अर्को छ जति हेर्यो उति गाडा सामाजिक जन्जाल जति हेर्यो उति गाडा सामाजिक जन्जाल दुश्मनको घेराबन्दी देश महाजाल रुन लडाईँ गर्दा यो परानी फुली गयो बाल लडाईँ गर्दा यो परानी फुली गयो बाल पापी र अधर्मी जति लिन्न छटी काल पापी र अधर्मी जति लिन्न छटी काल जति हेर्यो उति व्यथा समाज बेहाल दुश्मनको घेराबन्दी देश पढ्यो जाल भनेर यसरी चाहिँ यो भानुभक्तलाई मैले अनुरोध गरेको छु सुन्नुभयो भने आग लागि जलेर ध्वस्त भानु तम्रो जेल भानु तम्रो देश भनेर यो चाहिँ भानुलाई मैले भानुभक्त जयन्तीको उपलक्ष्यमा मैले लेखेको हो भानुलाई पुकार गरेँ यदि भानुभक्त हुन्थे भने अहिले पुरा देश रामायणमय भइसक्थ्यो पुराका पुरा अझै फेरि बालबालिकादेखि वृद्ध वृद्धसम्म रामायणको एउटा एउटा किताब हुन्थ्यो कमसेकम नेपाली लयमा त गाउँथे तर अहिले त जलेर सबै संस्कृति जल्यो भाषा जल्यो सङ्गीत जल्यो लय जल्यो हाम्रो चाहिँ सबै चाहिँ जल्दैछ यस्तो चाहिँ यो नेताहरूको कारणले गर्दाखेरि भएको छ भनेर हाम्रो अहिलेको राजनेताप्रति चाहिँ प्रहार पनि हो र भानुलाई मैले पुकारेको एउटा अनुरोध हो मिठो गरी लेख्नु भएको
तपाईको यो सुन्दा पनि तपाईले आफ्नो पश्चिमको त्यो खस भाषामा लेख्नु भएको छ है कस्तो मिठो गरी लेख्नु भएको छ सुन्दा पनि कस्तो मिठास छ के सुनिरहूँ लाग्ने तपाईको त्यो लवज है छुट्टै किसिमको आनन्द आउने खालको त्यो तपाईको लवजले गर्दाखेरि चाहिँ कस्तो आनन्द आइरहेको छ कार्यक्रममा समय बितेको पत्तै भएको छैन हिरा सर हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ अब यो बुद्ध टेलिभिजनले यो सिर्जना र साहित्य जुन कार्यक्रम स्रष्टा र सिर्जना कार्यक्रम जुन सञ्चालन गरेको छ यो छोटो अवधि भयो यसको वार्षिकोत्सवमा पनि यसको चाहिँ कुनै न कुनै एउटा पर्व बनाएर कुनै विद्यालयमा पनि अब यस्ता यस्ता कार्यक्रमहरू गरेर लगिदियो भने हाम्रा बाल बालिकाहरूले बढी प्रायोरिटी व्यथा कथा बुढा पुरानाहरूसँग छ अनि बिचको चाहिँ हाम्रो समाज बाहिरी देश छ अब बालबालिका बजारतिर छन् बुढाबुढी चाहिँ हाम्रो संस्कृति छ गाउँतिर अब यो बिचको एउटा चाहिँ माध्यम पुल बुढाबुढीदेखि बालबालिका बालबालिकादेखि बुढाबुढीसम्मको एउटा पुल बनिदियोस् बुद्ध टेलिभिजन मेरो यो अनुरोध हो र यो मेरो तर्फबाट शुभकामना पनि हो टेलिभिजन सञ्चार माध्यमहरू भन्या यी मिडिया जो भन्छौँ मिडिया भन्या पुल हो यो संस्कारदेखि ऊ संस्कार जोड्ने यो पिँढीदेखि ऊ पिँढी जोड्ने हाम्रो बालबालिकाहरूमा चाहिँ यसरी चाहिँ हाम्रो धर्म संस्कृति संस्कारलाई अझै अब जिम्मेवारी बनाउन सक्यौँ जिम्मेवारी बोध गराउन सक्यौँ भने हाम्रो साहित्य अझै लामो समयसम्म बाँच्छ कि भन्ने मेरो अठोट छ र यसको लागि बुद्ध टेलिभिजनले आफ्नो रोल मोडल प्रस्तुत गरिदियोस् मेरो तर्फबाट अनुरोध पनि छ शुभकामना पनि छ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार हिरालाल धामीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार